पुगेकै छैन बच्चै छ रक्सीले गर्ने मुख लिएर आइसक्यो धेरै नै रहँदैन उसलाई बच्चा भन्ने मन लागिसक्यो हामीलाई आमाबाउले कतिखेर हुर्कायो होला कतिखेर बढायो होला बिचरा स्कुलको ड्रेसमा राम्रो गरेर ब्याग बगेर कस्तो राम्रो आइरहेको बच्चा पहिला अनि यहाँ पनौतीमा धेरै भट्टी उता भट्टी भएर धेरै बिग्रियो सङ्गतले गरेर अब यहाँ 2-4 दिन काम गर्छ फेरि अन्त कहाँ पुग्छ कहिले ऊ कामै नगरेर होटेलतिर भट्टीतिर खाएर सुत्यो अनि खै त साथीभाइ अहिले बनेपामै छैन अनि किन साथीभाइ छोडेर यहाँ बस्न आएको थियो अब बेला बेला भेट्नको छ त्यही माने उनीहरू गाँजा खान्छन् त्यो औषधि खान्छन् हामी खान्छ त्यस्तो अनि त्यसको लागि म बिग्रिनु पर्दैन त्यहाँ तिनीहरूको त अब ठाउँ ठाउँमा औषधि हुँदो रहेछ कि अनि त्यो कुरोकानी गरी लुटेर खाने साथीहरूले प्रायः गोटी भन्ने हो कि के हो भन्ने के औषधिहरू देखाइदिनु खा भन्छ बरु रसी पर्दैन फेरि एक ठाउँमा मात्रै ध्यान गरेर काम नगरिदिने यसले 2-4 दिन एउटाको गऱ्यो 2-4 दिन एउटाको गऱ्यो होइन उसलाई पैसा पनि अब 10-20 रुपियाँ 30-40 रुपियाँ रक्सी खानु मात्रै दियो भने पुग्यो महिनामा तलमा बसेर त केही न केही हुन्थ्यो होला भन्ने विचार के बाबा हाम्रो Yakake siellä on yakake बाल्यकालको त अब सानो उमेरदेखि त हो काठमाडौँमै चलेको हो अब 2 वर्ष कति 8 वर्षदेखि त म काठमाडौँमा गएको हो काठमाडौँमा गएपछि म भाडा मार्न थालेँ खलासी बसी 13 वर्षमा बसेपछि म खलासी भएँ 13 वर्षमा बसेपछि 15 वर्षमा म यो चिउरा मिलमा बसेँ 1500 पैसा दियो हो 1500 पैसा दिएपछि मलाई आनन्द भयो मेरो दाइ थियो हुनुहुन्थ्यो अनि त्यस पछाडि म त्यहीतिर बसेँ मैले त धेरै पैसा बोक्यो सानै उमेरमा थियो म मेरो बुवा बित्नु भए मैले देखाएको छैन हो बुवा बित्नु भए देखाएको छैन अब मेरो बुवा नबित्दै अब आमा बिरामी भयो बौलानी भयो तबला अब यहीँ अब कोही मान्छे छैनन् है अब बुवा बितेको कति वर्ष भने 52 सालमा म पेटैमा थियो रे अब बाजेहरूले भन्छन् नि त त पेटैमा थिइस् त्यो नमो बुद्ध जाने बेला तेरो बाउ त ऊ त्यहाँ
के भन्छ ओखरको बोटमा चुच्चोमा गइथ्यो लडेर खसेर झुन्डेर यहाँ बिचमा लाएर मऱ्यो भने एउटाले भन्छन् कुनै झुन्डेर मऱ्यो भन्छन् कुनै 81 मऱ्यो भन्छन् हामीले कसैको कुरा मान्ने त्यो आफूले बुझ्नु पर्यो नि अब आमा बिरामी भइसक्यो पहिला यति साडी लाउँछन् अहिले त यति के भयो भने आफ्नो दिमाग नभएर दिमाग छैन नि आमाको अब कसरी भने आमा बाउ बित्यो आमा टेन्सन भयो बाउलाई नि के छारे रोग लाग्ने मैले औँसी गरिनँ आमा लाउनुहोस् पैसा न भनेर 100 रुपियाँ दिएको अनि म अब दिदीहरू पनि आइरहेथे भान्जीहरू पनि आइरहेथे अनि म यता सुते भित्तामा सुतेको मलाई नसु भनेर डङ भनेर रातभरि हान्नु रहेछ ओहो भएन यहाँ पनौतीमै जानु पर्यो भनेर भागेर आएको भएन भनेर डङ हान्छ रातभरि हानेको छ हाने के भन्ने त आफूले त सोचेको कुरा त गर्नु पर्यो नभने होइन म त यहीँ बस्छु चिउरा मिलमा बसेको छु जहाँ पाएँ त्यही काम गरिदिन्छु पैसा भए पैसा नभएको एउटा छैदिनँ हजुर नमस्कार भन्ने हो पैसा काम गरिदिने हो धान काट भने काटिदिने हो आफूले सक्नुन्जेल काटिदिने हो नसक्नुन्जेल अब अँगालो मारिदिने हो हिँडिदिने हो म यो बेलुका 9-10 बजीतिर सुत्छु कता यहाँ पार्टी 4 बजी उठेपछि बुढा पनि रसी खान जान्छन् म पनि दुरुको उठ्छु अनि पछिपल्ट थाक्क लाएर म पनि उठेर हिँड्छु त्यस पछाडि सुत्न हतार भयो मलाई निन्दा पुग्दैन भनेर सुत्न हिँड्छु म यहीँनिर एउटा बोरा छ एउटा ओछ्यान छ त्यति हो मेरो कार्यक्रम यसरी सुत्ने अनि त्यो बुढा उता सुत्छ म यता सुत्छु त्यतिको मेरो त जिन्दगी कमै बन्यो आफैले भाग्य फाट्यो अरूले चेप्टी सुनको सपना बोकी गए म त मुलातिर यतिरको चासो हो यतिरको बासो हो माया जालको सपनालाई धन बलोले चुडाइ लान हो For more updates from The Record, don't forget to subscribe to our YouTube channel.